जेको भिडियो अलरेडी हेर्ने भयो होला अहिले टिकटकमा यस्तो टाइपको भिडियो एकदमै ट्रेन्ड चलिरहेको छ सो हजुरको पनि क्वेसन हुन्छ कि यस्तो टाइपको भिडियो कसरी बनाउने कसरी टेम्प्लेटलाई युज गर्ने कसरी स्टेप बाई स्टेप फोटो सिलेक्ट गर्ने र फोटो अकर्डिङ कसरी टेक्स्ट एड गर्ने र विदाउट वाटरमा कसरी डाउनलोड गर्ने सो हामीले स्टेप बाई स्टेप सिक्नेछौँ सो यसलाई युट्युबको डिस्क्रिप्सनमा दिएको लिङ्कलाई कपी गर्नु होला टिकटक टेम्प्लेट लिङ्कलाई कपी गरिसकेपछि सिधै गुगलमा जानु होला गुगलमा गइसकेपछि सिम्पली यसलाई पेस्ट गर्नु होला पेस्ट गरिसकेपछि फेरि सर्चमा गरिसकेपछि यसरी रिडाइरेक्ट सिधै भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ ट्राई दिस टेम्प्लेटमा क्लिक गर्नुपर्ने हुन्छ गरिसकेपछि इन टेम्प्लेटमा क्लिक गरेर युज टेम्प्लेट इन क्यापकटमा क्लिक गरिसकेपछि स्टेप नम्बर सो गरिसकेपछि फेरि युज टेम्प्लेट अब फोटो हामीले सिलेक्ट गर्न सिकाउँदैछु सो फोटोसमा जानु होला फोटोसमा गइसकेपछि यो फर्स्टमा मैले पब्जी हाल्नेछु हालिसकेपछि भेरी सर्ट हाल्नेछु थर्डमा कल अफ ड्युटी हाल्नेछु टेम्पर रन चेस हाई क्लिम हाल्नेछु सो हालिसकेपछि रेन हाल्नेछु फ्री फायर यहाँ देख्न सक्नुहुन्छ टोटल हामीले 5 फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ सो गरिसकेपछि फ्रीमा क्लिक गर्नेछु सो भइसकेपछि अब हामीले यहाँनिर टेक्स्ट एड गर्नुपर्ने हुन्छ सो यहाँ यसरी हुन्छ सो यहाँनिर लेटर बी लेखेको छ र टेक्स्टमा क्लिक गर्नु होला गरिसकेपछि सिम्पली एडिटमा क्लिक गर्नु होला गरिसकेपछि आफ्नो च्यानलको हुनसक्छ तपाईँको टिकटकको लोगो राख्नु होला मेरो च्यानलको लोगो टिकटकको लोगो राख्छ किड्स क्यापकट राखिसकेपछि राइटमा क्लिक गर्नु होला राइटमा क्लिक गर्नु होला गरिसकेपछि लास्टमा हुन्छ यो लेटर एमा क्लिक गर्नु होला गरिसकेपछि यहाँ पब्जी लेख्नेछु मोर बिलका ठुलो पार्छु कस्टमाइज गरेर राइटमा क्लिक गर्छु त्यसपछि लेटर बीमा अनि फेरि यसको नाम लेख्नु होला फोटो अकर्डिङ यहाँ लेख्न सक्नुहुन्छ यस एस यु बे डब्लु लिङ सर्फ राख्नेछु सो राइट गर्नु होला अलिकति यसलाई कस्टमाइज गर्नेछु यसलाई पनि भइसकेपछि लेटर केमा छ हाम्रो कल अफ ड्युटीमा यसरी क्लिक गर्नु होला सो फोटो अकर्डिङ नै राख्नु ड्युटी यसरी हाल्छु गरिसकेपछि राइटमा क्लिक गर्नेछु गरिसकेपछि लेटर बीमा जानेछु सो यहाँनिर टेम्पर रन दिनेछु यसको नाम सो गरिसकेपछि राइट गर्नेछु राइट गरिसकेपछि यहाँनिर लेटर एन्डमा छ हाम्रो चेस CHA चेस छ सो राइट गर्नेछु यसलाई कस्टमाइज गर्नेछु त्यसपछि लेटर डीमा हाम्रो राइट छ हिल क्लिम राइट छ ल सिम्पली सिधै गरेर लेख्नेछु मैले लाटाएर यसरी एल क्लिम ए गेमको नाम एल क्लिम यसरी लेख्नेछु सो यसरी कसलाई सेट गर्नेछु राइटमा क्लिक गरेर गर्नेछु अब यहाँ डियर माई लभ लेटर छ यो यसलाई मैले यहाँ फ्री फायर राख्नेछु मैले फ्री फायर राखेको छु फ्री फायर यसरी राख्छु यसरी राखिसकेपछि राइटमा क्लिक गर्छु गरिसकेपछि फेरि गरिसकेपछि एक्सपोर्टमा क्लिक गर्नु होला गरिसकेपछि विदाउट एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुपर्ने हुन्छ सो हजुरले क्यापकटको वाटरमार्क चाहनुहुन्छ भने एक्सपोर्टमा क्लिक गर्नु होला चाहनु हुँदैन भने एक्सपोर्ट विदाउट वाटरमार्क क्लिक गर्नु होला र हजुरको भिडियोको क्वालिटी बढाउन चाहनुहुन्छ भने 1018 राख्नु होला सो डनमा क्लिक गर्नु होला र सिधै एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला अब तपाईँको भिडियो एक्सपोर्ट हुन्छ र रेडी हुन्छ सो हजुरले टिकटकमा गएर पोस्ट गर्नु होला एकदम भाइरल हुन्छ सो थ्याङ्क यू
थ्याङ्क यू सो मच गाइस नेक्स्ट भिडियोमा भेटौँ मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्स्क्राइब गरेर बेल घन्टी दबाउनु होला